नमस्कार, डिस्ट्रिक्ट डायरी का साथमा म कमला सुरमैलेसमका मुख्य समाचार हेडलाइन्स। नेकपासँग दुई बुदे सहमति भएसँगै संघीय समाजवादी फोरम नेपाल सरकारमा सहभागी हुने केन्द्रीय समीकरणले प्रदेश दुईमा फोरम र राजपा बीचको गठबन्धन टुट्यो। दाङको शान्तिनगर गाउँपालिकामा फैलिएको झाडा पखाला नियन्त्रण बाहिर आज मात्र 177 जना नयाँ बिरामी थपिए। अमेरिका र उत्तर कोरिया बीचको शिखर वार्ताका लागि दुवै देशका अधिकारीद्वारा तयारी तीव्र। वार्तामा दक्षिण कोरियाली राष्ट्रपति मुन पनि सहभागी हुने सम्भावना। र प्रधानमन्त्री कप क्रिकेटमा नेपाल पुलिसद्वारा प्रदेश 7 सामु 325 रनको लक्ष्य प्रस्तुत। अर्को खेलमा प्रदेश एकले 2 दियो 224 रनको चुनौती। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। दाङको शान्तिनगर गाउँपालिकाका दुईवटामा शनिबार बिहानदेखि फैलिएको झाडा पखाला अझै नियन्त्रणमा आउन सकेको छैन। झाडा पखालाले हालसम्म 1302 जना बिरामी भएको शान्तिनगर स्वास्थ्य चौकी प्रमुख हरिपुनले बताउनुभयो। आज मात्र 177 जना बिरामी थपिएका छन्। बिरामी आउने क्रम नरोकिएको उहाँले बताउनुभयो। हरेक घरमा बिरामी भएपछि स्थानीय बीपी कोइराला मावि र हुमाचन्द्र बोर्डिङ स्कूल हिजोदेखि बन्द गरिएको छ। झाडा पखालाबाट महिला र बालबालिका बढी प्रभावित भएका छन्। माइली पानी खानेपानी आयोजनाको मुहानमा दूषित भएपछि 3 र 4 नम्बर वडामा झाडा पखाला फैलिएको हो। पानीमा देखिएको कोलिफर्म ब्याक्टेरियाका कारण झाडा पखाला फैलिएको जिल्ला जनस्वास्थ्य प्रमुख घनश्याम पोखरेलले बताउनुभयो। दूषित पानीको मुहान बन्द गरी हाल ट्याङ्करबाट पानी वितरण गरिरहेको गाउँपालिका प्रमुख कमान सिंह ढाकीले बताउनुभयो। धाराको पानी पिउन योग्य नरहेको र नमुना परीक्षण गर्न पठाइएको छ। मुहान र पाइपलाइन पूर्ण रूपमा शुद्धिकरण नगरी धाराको पानी प्रयोग गर्न नमिल्ने खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका निमित्त प्रमुख तिलक नेउपानेले बताउनु भयो। प्रदेश 3 सरकारले सत्ता पक्षीय सांसदसँग आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रम समेट्नुपर्ने विषयमा सुझाव मागेको छ। प्रदेशको अस्थायी मुकाम हेटौडामा आज बसेको नेपाल कम्युनिष्ट पार्टीको संसदीय दलको बैठकमा निर्वाचन क्षेत्रगत जिल्लागत र समग्र प्रदेशले समेट्नुपर्ने कार्यक्रमका बारेमा सांसदहरूले सुझाव दिएका हुन्। सांसदहरूले ठूला योजनामा लगानी गर्न नयाँ खाले र उत्पादनसँग जोडिएका विषय बजेटमा समेट्न सुझाव दिएका छन्। यसैबीच नेकपाको संसदीय दलको पदाधिकारी बारे भने आजको बैठकमा छलफल भएन। एमाले र माओवादी केन्द्र एकीकरण भएर बनेको नेकपा संसदीय दलको नेतामा मुख्यमन्त्री डोरमरी पौडेल सर्वसम्मत भए पनि उपनेता मुख्य सचेतक र सचेतकको टुङ्गो लागेको छैन। जनतासँग प्रहरी कार्यक्रम अन्तर्गत नागरिक सुरक्षाका लागि घर घरमा स्टिकर टाँस्ने अभियान धनकुटामा आज शुरू भएको छ। नागरिकसँग प्रत्यक्ष समन्वय गर्ने उद्देश्यले अभियान थालिएको जिल्ला प्रहरी प्रमुख एसपी सुरेन्द्र बहादुर गुरुङले बताउनुभयो। प्रदेश सांसद इन्द्रमणि पराजुली, प्रमुख जिल्ला अधिकारी मनोहर खनाल, धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तामाङ लगायतले स्थानीयवासीका घर पसल तथा सार्वजनिक स्थानमा स्टिकर टाँसेर अभियानको उद्घाटन गरेका थिए। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। प्रदेश 3 को सार्वजनिक लेखा समितिले कार्यक्षेत्र थप गर्न नियमावली संशोधनका लागि सभामुखलाई आग्रह गरेको छ। सार्वजनिक लेखा सम्बन्धी काम गर्न मात्र नियमावलीमा उल्लेख भएकाले महालेखाको प्रतिवेदनलाई पनि कार्यक्षेत्रमा थप्न आग्रह गरेको सभापति नुच्छे नारायण श्रेष्ठले जानकारी दिनुभयो। विज्ञहरूले समितिले प्रदेश स्तरीय मन्त्रालय विभाग र कार्यालयसँग सम्बन्धित महालेखा परीक्षकको प्रतिवेदनमाथि छलफल अध्ययन र जाँच गर्न सक्ने भन्दै नियमावलीमा छुटेकाले थप्न सुझाव दिएका थिए। रूपन्देहीमा सञ्चालित राष्ट्रिय गौरवका आयोजनाका नाममा ठेकेदारले क्रसर उद्योग खोल्ने क्रम बढेको छ। अस्थायी भन्दै दर्ता विनै चल्न पाउने र अनुगमनको अभावमा क्रसर उद्योगले आयोजना बाहिर पनि ढुङ्गा गिटी बिक्री गर्दै आएका छन्। यसका कारण लाखौं राजस्व गुमेको छ। रूपन्देहीका नदीबाट नदीजन्य पदार्थ उत्खनन बन्द छ। हवस्त, यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यही सकिन्छ। दिउँसो 2 बजे इन्टरनेसनल डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि कमला बिदा हुन्छु। नमस्कार।